सो हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा र म आज चाहिँ आईडी सेलको भिडियो लिएर आइसकेको छु। यो आईडी को प्राइस भने जम्मा 1500 रहेको छ र तपाईहरु यो आईडी लिन चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला। र आईडी भने चाहिँ एकदमै राम्रो छ, तपाईले बन्नी बन्डल देखि लिएर ब्ल्याक चुल्टी है एकदमै राम्रो छ। इभोगनहरु पनि यसको लेभल भने 65 रहेको छ लेभल पनि। अनि तपाईले चाहिँ यसमा राम्रो राम्रो बन्डलहरु देख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ आईडी बेच्न चाहनुहुन्छ आफ्नो र आईडी किन्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला है। तपाईहरु आईडी आफ्नो बेच्न चाहनुहुन्छ भने पनि मलाई मेसेज गर्नु होला। तपाईलाई चाहिँ मैले फेसबुक आईडी म स्क्रिनमा देखाइरहेको छु, तपाईले यसमा मलाई मेसेज गर्नु होला। र मैले पहिला पनि आईडी सेल गर्थे र केही कारणले चाहिँ मैले बीचमा छोड्दिएको थिएँ। मेरो फेसबुक आईडी नि त्यस्तै भयो। यो आईडी चाहिँ मेरो फेसबुक आईडी एकदमै नयाँ हो है र मैले धेरै दिनपछि चाहिँ मैले भिडियो हालिरहेको छु है। तपाईहरुले चाहिँ राम्रोसँग अन्त्यसम्म हेर्नु होला। यदि आईडी मन पर्छ भने लिनु होला। आफ्नो आईडी बेच्न चाहनुहुन्छ भने फ्री फायरमा डायमन्ड एकदमै सस्तोमा टपअप गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला। मैले फेसबुक आईडी दिएको छु र मैले डिस्क्रिप्सनमा पनि मेरो फेसबुक आईडी को लिंक दिनेछु है। र तपाईहरु नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरिसकेपछि नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्नु होला। सबैभन्दा पहिला तपाईले मेरो भिडियो हेर्न पाउनुहुन्छ। तपाईले सब्स्क्राइब गर्नु हुँदैन भने तपाईले यो भिडियो कहिले कहिले हेर्नुहुन्छ अनि आईडी लिन आउनुहुन्छ है त। त्यतिखेरसम्म आईडी सेल भइसक्छ हैन, एकदमै छिटो आईडी सेल भइसक्छ। त्यसैले गर्दाखेरि चाहिँ भिडियो हेर्ने बित्तिकै मलाई मेसेज गर्नु होला र सब्स्क्राइब गरेर राख्नु होला। सब्स्क्राइब गरिसकेपछि सबैभन्दा पहिला भिडियो हेर्न पाउनुहुनेछ तपाईहरुले। त्यसकारणले गर्दाखेरि चाहिँ सब्स्क्राइब गरेर राख्नु होला। र तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ, तपाईले बन्डल गन स्किन पनि एकदमै राम्रो छ है। इभोगन देखि लिएर एकदमै राम्रो राम्रो गन स्क्रिनहरु देख्न सक्नुहुन्छ। र तपाईले यहाँ फार्मसको इभोगन अनि त्यसपछि लिएर MP40 पनि इभोगन देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ है। प्राइस अनुसार चाहिँ आईडी एकदमै राम्रो छ। र आजभोलि चाहिँ आईडी चाहिँ एकदमै सेफ हुन्छ। तपाईले कतिपयले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आईडी चाहिँ पछि गएर रिकभर हुन्छ, लिइसकेपछि सोच्नुहुन्छ है। आजभोलि त्यस्तो हुँदैन है। आईडी एकदमै सेफ हुन्छ है। आईडी पछि गएर रिकभर भन्ने चान्सै हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले आईडी लिन सक्नुहुन्छ र तपाईले मलाई मेसेज गर्न नबिर्सनु होला।